नमस्कार न्यूज ट्वेंटी फोर टेलीजन को निर्माण तथा पूर्वाधार क्षेत्र कार्यक्रम निर्माण सरकार में स्वागत श्रेष्ठ आर्थिक वर्ष दुई हजार उसी अस्सी को मौद्रिक नीति ने पूर्वाधार क्षेत्र प्राथमिकता में राखि पूर्वाधार विकास बैंक को क्षमता विस्तार में जोड़ दी कोई विषयले पूर्वाधार क्षेत्र में नया तरंग लियाने दावी समेत कर साथै अर्थ मन्त्रालयको सत्तरी बुधे बजेट कार्यान्वयन मार्गदर्शनप्रति निर्माण व्यवसायी उत्साहित भएका छन् मार्गदर्शनले ठेक्का आह्वान सम्झौता र काम सुरु गर्ने अवधिसम्मको चर्चा गरेको छ यो विषयले विकास खर्चको रफ्तार बढाउने दावी गरिएको छ भने भौतिक प्रगति समेत बढ्नेमा आशा गरिएको छ त्यसैगरी गरी चोबारमा निर्माण गरिएको सुक्खा बन्दरगाह हाल प्रयोगविहीन बनेर बसेको छ राज्यले अरबौको ऋण लिएर बनाएको पूर्वाधार लावारिसे अवस्थामा रहँदा क्षति मात्रै बेहोरिरहेको छ राज्य र रा व्यवसाय दुवैले यो बन्दरगाहबाट लाभ लिन सकिरहेको छैन विश्व ब्याङ्कको सावा र रा ब्याजले राज्यको ढाड सेक्ने काम मात्र भएको छ अब पालो हेडलाइन्सको पूर्वाधार ब्याङ्कको क्षमता विस्तारमा मौद्रिक नीतिको जोड सात महिनाका लागि आयात धन्य डलर सञ्चितको सीमा तोकियो थप सात सय मेगावाट विद्युत प्रणालीमा जोडिने दावी सत्तरी बुधे बजेट कार्यान्वयन मार्गदर्शनप्रति व्यवसाय उत्साहित विकास खर्चमा सुधारसँगै भौतिक प्रगति हुने दावी पेशक्रिय चुहावट बढाउने आशंका पाउने दुई अर्ब खर्चेर चोबारमा बनेको सुक्खा बन्दरगाह उपयोगविहीन पाँच सय मध्ये बाह्र कन्टेनर मात्र सञ्चालनमा लगानीको सावा ब्याज भुक्तानी गर्ने मुस्किल पर्यो सुर्खेतको विहार अवलोकन गर्नेको संख्या बाक्लिँदै सत्र वर्षमा पुरानै शैलीमा ठडिएको विहार प्राचीन कला सभ्यता र रहस्यको प्रतिमूर्ति र झापामा विद्युत कटौतीको समस्या बल्झियो व्यापार व्यवसाय र जीवनयापन कष्टकर बन्दै माग अनुसार आपूर्ति नहुँदा ट्रान्सफर्मरमा समस्या आएको प्राधिकरणको जिकेर अब कार्यक्रम निर्माण सरकार में आज को पे विषयतर्फ लग चालू आर्थिक वर्ष को मौद्रिक नीति पूर्वाधार क्षेत्र में लगानी करने उद्देश्य स्थापना बैंक के क्षमता वृद्धि जोड दिएको छ आर्थिक वर्ष दुई हजार उना अस्ति अस्सीको मौद्रिक नीतिले नेपाल पूर्वाधार विकास ब्याङ्कमा लगानी एवं क्षमता विस्तार गर्न जोड दिएको हो पूर्वाधार क्षेत्रमा लगानी गरिरहेका ब्याङ्क तथा वित्तीय संस्थासँग मर्जर तथा प्राप्तिबाट क्षमता वृद्धिलाई प्रोत्साहित गरिने बताइएको छ यसबाट चुक्ता पुँजी समेत वृद्धि गर्न सकिने भनाइ छ मौद्रिक नीतिले मुलुकमा सात महिनासम्मको वस्तु तथा सेवा आयात धान्ने विदेशी विनिमय सञ्चित कायम राख्ने सीमाको लक्ष्य निर्धारण गरेको हो आयातमा आधारित खुला अर्थतन्त्र भएको मुलुकले सुविधाजनक स्तरमा विदेशी विनिमय सञ्चित कायम गर्नुपर्ने बाध्यता छ यसपटक घर्जाका धितोमा पाइने कर्जामा कडाई गरिएको छ काठमाडौँ उपत्यकामा कर्जा धितो कर्जा सम्पत्ति कर्जा व्यक्तिगत आवधिक कर्जा, कर्जा प्रभाव गर्दा कर्जा एवं सोको धितो सुरक्षणको अनुपात तिस प्रतिशत हुनुपर्ने उल्लेख छ उपत्यका बाहिरको हकमा बढीमा चालिस प्रतिशत हुनुपर्ने व्यवस्था छ यसअघि उपत्यकाभित्र चालिस प्रतिशत र बाहिर पचास प्रतिशत कायम गरिएको थियो चालु आर्थिक वर्षमा आर्थिक वृद्धि औसतभन्दा माथि रहने उल्लेख छ बजेटले तोकेको आठ प्रतिशतको आर्थिक वृद्धि दर औषधभन्दा माथि रहेको छ रासायनिक मलको अभाव तरलता अभाव मूल्य वृद्धि जस्ता समस्याले अपेक्षित आर्थिक वृद्धि हासिल गर्न कठिनाई हुने उल्लेख छ यो वर्ष निर्माणाधीन जलविद्युत परियोजना सम्पन्न भएर थप सात सय मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने समेत उल्लेख छ काँक्रेबिहार कर्णालीको पहिचान हो अझ भनौं कर्णालीमा प्रवेश गर्दा पर्यटकको पहिलो रोजाइमा पर्छ विहार कर्णालीमा आउने जो कोही एकपटक विहार अवलोकन गर्छन् यसकारण पनि कर्णालीको मुख्य पर्यटकीय स्थल बनेको हो वर्षौँसम्म भग्नावशेषको रूपमा रहेको विहार पुनर्निर्माण थालिएको झण्डै सत्र वर्षपछि अन्तत पुरानै शिखर शैलीमा ठडिएको छ पुनर्निर्माण भएसँगै विहार घुम्न आउने पर्यटकको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि आएको देखिन्छ यो काे विहार को दृश्य हो सुर्खेतको धुलाम्बे सदरमुकाम वीरेन्द्रनगरबाट दस मिनेट दूरीमा एउटा घना जंगल छ शान्त धुलो धुवाँबाट अलग जंगलै जंगलको बाटो हुँदै एउटा डाँडाको टुप्पोमा पुगिन्छ पुग्ने बित्तिकै भान हुन्छ हामी कुनै प्राचीन स्थलमा उभिएका छौँ वरिपरि छरिएका भग्नावशेष फूल बादल अरू बुट्टा र बौद्ध देवदेवताका मूर्तिहरू कुदिएका ढुङ्गाहरू र बीचमा शिखर शैलीमा बनेको मन्दिर काँक्रेबिहारमै रहेको सूचना पार्टीमा जुम्ली राजा अशोक चञ्चलले सन् बाह्र सय अडसठीमा यो मन्दिर बनाएको उल्लेख छ साढे एक्काइस मिटर उचाइ रहेको काँक्रेबिहार मन्दिर विभिन्न किसिमका फुलबुट्टा र देवी देवताका मूर्तिहरू कुदिएका ढुङ्गाहरू जोडेर जिर्णोद्वार गरिएको हो तर यो बिहार कहिले र कसरी भत्कियो भन्ने बारेमा अहिलेसम्म वास्तविक तथ्य फेला परेको छैन मन्दिर पुनर्निर्माणपछि काँक्रेबिहार पर्यटकका लागि आवश्यक गन्तव्य बनेको छ भवनाशेषबाट उत्खनन गरिएका ढुङ्गामा बुद्ध सरस्वती विष्णुका आकृति कुदिएको भेटिएपछि काँक्रेबिहारलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूले आस्थाको केन्द्र मान्दै आएका छन् पहिले दैनिक एकदेखि डेढ सयसम्म मानि

बिहार वन क्षेत्र एक सय पचहत्तर हेक्टर क्षेत्रफलमा फैलिएको छ बिहार वन क्षेत्र नेपालकै पहिलो संरक्षित वन पनि हो यसलाई व्यवस्थित गरी मिनी चिडियाखाना बनाउने योजना वीरेन्द्रनगरले अघि सारेको छ नेपाल सरकारको वन तथा वातावरण को वातावरण विभागसँग पनि हाम्रो एकचोटि समन्वय पनि भएको थियो तर अब हामीले यसलाई पहिलो चरणमा प्रमुख पर्यटकीय स्थलको रूपमा विकास गर्ने आधा शताब्दी अघि काँक्रे बिहारका अवशेष भेटिँदा त्यो क्षेत्रमा घना जङ्गल नै थियो तर मध्ययुगमा यहाँ एउटा विकसित सभ्यता थियो भन्ने कुरा काक्रे बिहारको अस्तित्वले देखाउँछ सभ्यता नै मासिएपछि त्यो बेलाको जस्तो भव्य प्रस्तर संरचना बनाउने सिप रहने कुरै भएन पुरा तत्त्व विभागले कङ्क्रिट प्रयोग गरेर निर्माण गरेसँगै मौलिकतामा भने प्रश्न उठेको छ काठमाडौँको चोभारमा अरबौंको रकम खर्चेर सुक्खा बन्दरगाहको निर्माण सम्पन्न भएको लामो समय बितिसकेको छ चा, सिमानाका चाप कम गर्न थोरै लागत र समयमा व्यापारीको कार्य सम्पन्न गर्न बन्दरगाहको निर्माण गरिएको हो उद्देश्य सकारात्मक भए पनि हालसम्म बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन भन्सार एजेन्ट एलसी जिपिएस ताला लगायतका समस्याले बन्दरगाह ओझेलमा परेको हो एक रिपोर्ट यो काठमाडौँको चोबार स्थित सुक्खा बन्दरगाह हो निर्माण भयो सञ्चालनमा पनि आयो तर अवस्था लाग्दछ त्यत्रो भौतिक पूर्वाधार तयार गरेर पनि झिनो अंश मात्र प्रयोग भएको छ बन्दरगाहको निर्माण करिब तिन अघि नै भएको थियो विश्व ब्याङ्कको एक अर्ब सडसठी करोड रुपियाँ ऋणमा बन्दरगाह बनाइएको थियो सीमा नाकाको चाप कम गरी व्यापारीलाई कम लागत र समयमा सुविधा उपलब्ध गराउने उद्देश्य थियो बन्दरगाहको उद्देश्य सकारात्मक भए पनि हालसम्म बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन बन्दरगाहको क्षमता पाँच सय कन्टेनर छ तर आश्चर्य अहिले बाह्र कन्टेनरले मात्र चलेका छन् सवारीलाई ट्र्याकिङ गर्ने जिपिएस ताला एलसी र भन्सार एजेन्टको पनि समस्या छ व्यापारीहरूलाई व्यवसायीहरूलाई पनि जुन ठाउँबाट काम गरिरहेका छन् उनीहरूलाई एक्कासी एकैचोटि आउनलाई अलिक समस्या भएको हो कि भन्ने हामीले महसुस गरेका छौँ एकातर्फ अर्कोतर्फ अलिकति प्रचार प्रसारको पनि कमी भएको हो कि प्रचार प्रसार नपुगेको हो कि भन्ने पनि हामीले बेला बेला उद्योगिक व्यवसायीहरूलाई बोलाएर छलफल गर्दाखेरि ती विषयहरू पनि उठेका छन् बन्दरगाहबाट एक कन्टेनरबाट मात्रै मालवस्तु निर्यात भएको छ बाँकीबाट सबै आयात भएको हो गत आर्थिक वर्षमा नौ करोड पचास लाख मालवस्तुको आयात र निर्यातबाट दुई करोड चालिस लाख रुपियाँ राजस्व असुली भएको थियो तर बन्दरगाह पूर्ण सञ्चालनमा नहुँदा राजस्व असुलीले लय समाउन सकेको छैन व्यापारीले पनि लाभ लिन सकिरहेका छैनन् उल्टो विश्व ब्याङ्कबाट लिएको ऋणको सामा र ब्याजले ढाड सेक्ने काम मात्र भएको छ एकातिर हामीलाई अर्थतन्त्रलाई भार परिरहेको छ हामीलाई स्रोत चाहिँ नि अर्को पूर्वाधार बनाउनु पर्ने स्रोत चाहिँ हामीले त्यहाँ लगाउँछौँ अन्य पूर्वाधारमा स्रोतको कमी हुन जान्छ अर्कातिर चा, चाहिँ जुन उद्देश्यले लागत कम गर्ने एक्सपोर्टलाई बढाउने इम्पोर्टलाई सहज बनाउने भनेर गरेका छौँ त्यो कुराहरू हासिल हुँदैन राज्यले अरबको रकम खर्चिएर बन्दरग्राह निर्माण सम्पन्न गर्नु सकारात्मक मानिएको छ तर बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा नआउँदा राज्यले क्षति बेहोरिरहेको छ एकातिर विश्व ब्याङ्कको ऋणको बोझ र अर्कोतिर पूर्वाधारको लाभ लिन नसकिएको अवस्था छ अरबोको खर्चमा बनेको यस्तो पूर्वाधारको सदुपयोगमा सरकारको ध्यान जान आवश्यक छ काठमाडौँ स्थित चोबारको सुक्खा बन्दरगाहमा पाँच सयवटा कन्टेनरको क्षमता रहेको छ तर हाल बाह्रवटा कन्टेनर मात्रै आवत जावत गर्ने गरेको छ भन्सार एजेन्ट एलसी जिपिएस ताला लगायतको समस्याले यो सुक्खा बन्दरगाह सञ्चालनमा आउन कठिनाइ भइरहेको छ सरकारले यो सुक्खा बन्दरगाह सञ्चालनमा ल्याउनको लागि यी समस्याहरूलाई चिर्दै अगाडि आए राज्यले पनि मनक्कै आमदानी गर्न सकिनेमा दुई मत छैन नेपाल लोडसेडिङ मुक्त घोषणा भएको चार वर्ष हुँदा फेरि अघोषित लोडसेडिङ सुरु भएको छ अनियमित विद्वता आपूर्तिका कारण औद्योगिक क्षेत्रमा सङ्कट उत्पन्न भएको भन्दै निजी क्षेत्र सम्बद्ध व्यवसायीले विरोध गरेका छन् कोरोना महामारीले दुई वर्षदेखि थलिएको औद्योगिक क्षेत्र लयमा फर्कनै लागेका बेला अकस्मात विद्युत कटौतीका कारण यस क्षेत्रको का अवस्था झन सङ्कटतर्फ गएको छ विगत केही हप्तादेखि बिना जानकारी प्राधिकरणले अनावश्यक बिजुली काट्ने कार्य जारी राख्दा यति बेला झापाका सेवाग्राही हैरानमा परेका छन् एक रिपोर्ट विद्युत प्राधिकरणको लापरवाहीका कारण विद्युत आपूर्ति दिनहुँ अवरुद्ध हुँदा दैनिक जीवनयापनमा समस्या हुने गरेको सेवाग्राहीको गुनासो छ गर्मीको समयमा बिना जानकारी बत्ती जाँदा आफूलाई समस्या हुने गरेको उनीहरूको भनाइ छ त्यस्तै विद्युत आपूर्ति अवरुद्ध हुँदा व्यापार व्यवसाय तथा उद्योगहरूमा पनि समस्या भएको छ प्रत्येक दिन बिजुली अथवा

तमाम खाले समस्याहरू आज जनजीवनमा अभिव्यक्त भएका छन् यी कार्यालयहरू हामीले महिनौ दिनसम्म पर्खेका छौँ आज दुई महिनाको अवधि करिब क्रस सुन लागेको छ यस्तो समस्या हाम्रो बिचमा उपस्थित भएको तर यो अड्डाका प्रमुख के गर्दै हुनुहुन्छ अहिले विशेष गरी झापाको मेचीनगर बेर्तामोड़ कन्काई शिवशताक्षी दमक लगायतका क्षेत्रमा बढ़ी समस्या भएको सेवाग्राहीको गुनासो छ यता विद्युत प्राधिकरण भने झापामा सेवाग्राहीले भने जस्तो अवस्था नरहेको बताउँछ गर्मीयाममा सिँचाई पंखा फ्रिज र कल कारखाना धेरै चल्दा माघको अनुपातमा आपूर्ति कम भएको हुँदा ट्रान्सफर्मरले लोड धन्न नसकेको प्राधिकरणको भनाइ छैन प्रत्येक खेतमा चाहिँ चलिरहेको छ के भयो भने लोड बढ्यो रोड बढे पनि हामीले त्यसलाई मेनेज गरिरहेको छौँ भनेको कन्टिन्युस चाहिँ बत्ती गएको मलाई लाग्दैन दुई घन्टा चार घन्टा बत्ती गएको छैन होला अब ट्रिपिङ भनेको के हो भने अब अभर करेन्टले गर्दाखेरि भने बेला ट्रिपिङ हुन्छ अथवा कुनै ट्रान्सफर्मर मेन्टेनेन्स गर्नु पऱ्यो अथवा तार छिनेको छ भने मेन्टेनेन्स गर्नलाई दस पन्ध्र मिनट बिस मिनट आधी घन्टाभन्दा बढी मलाई लाग्दैन गएको छ विद्युत आपूर्तिलाई सहज र नियमित बनाउनु प्राधिकरणको पहिलो दायित्व हो राज्यले बिजुली उत्पादन पर्याप्त भइरहेको जनाउँदै सेवाग्राहीलाई विद्युत खपत बढाउन आग्रह गरिरहेको छ तर प्राधिकरणले भने अझै विभिन्न भी भी वाहनामा सेवाग्राहीलाई दुःख दिइरहेको छ अर्थ मन्त्रालयले निर्माण क्षेत्रलाई लक्षित गरी सत्तरी बुधे बजेट कार्यान्वयन प्रति मिश्रित प्रतिक्रिया आएको छ बजेट कार्यान्वयनसँग जोडिएको यो विषयले ठेक्का आह्वान सम्झौता र काम सुरु गर्ने अवधि समेतलाई व्यवस्थित गर्न खोजेको छ मार्गदर्शनबाट विकास खर्चले लय समात्ने भौतिक प्रगति देखिने जस्ता सकारात्मक परिवर्तन ल्याउने कतिपयको दावे छ तर कतिपयले भने यो मार्गदर्शनलाई देखाउने दाँतको संज्ञा दिएका छन् एक रिपोर्ट मार्गदर्शन अनुसार अब साउनभित्र ठेक्का आह्वान असोचभित्र ठेक्का सम्झौता र सम्झौता भएको पन्ध्र दिनमा काम सुरु गरिसक्नुपर्ने उल्लेख छ अर्थको मार्गदर्शनले बरसातमा काम दिने एवं दशैँ र तिहारपछि काम सुरु गर्ने बाटो लिएको छ यसबाट निर्माण कार्यले तीव्रता लिएर मुलुकको विकास खर्च र भौतिक प्रगतिले समेत गति दिने विश्वास गरिएको छ निर्माण खरिद प्रक्रियाहरू बर्खा समयमा गरिसक्ने गरिसक्नुपर्छ ताकि चाडबाड सिस्टम सिद्धियोस् जस्तो असोज भनौँ न विशेष गरी असोचसम्म चाहिँ टेन्डर प्रक्रियाहरू आह्वान गरेर सम्झौता गरेर उसलाई चाहिँ कार्य आदेश दिएर काममा जाऊ भनेर चाहिँ गर्नुपर्छ मौसम अनुकूल काम गर्दा निर्माण क्षेत्रमा सकारात्मक तरङ्ग ल्याउने विश्वास छ यसमा वैदेशिक सहायता अनुदान इआइए अर्थात् वातावरण प्रभाव मूल्याङ्कन लगायतका विषय प्रत्यक्ष जोडिएका छन् तर अर्थको मार्गदर्शनमा पुरानै विषय दोहोरिएको टिप्पणी छ कतिपय विषय कार्यान्वयन हुन जटिल रहेको पनि जानकारहरू बताउँछन् बरु पेस्कीको माध्यमबाट चुहावट बढाउने र कामको गुणस्तर समेत नहुने विश्लेषण भएको छ लास्टमा आएर पेस्की दिने र अलिअलि फ रकम कलम फरफारक गर्ने काम हो यो काम हुँदैन यो जम्मै चोआउट हो एक किसिमको त्यसले गर्दा चाहिँ नि सरकारको कामको जुन काम गरेको कामको गुणस्तर पनि नरहने एक किसिमले अर्को किसिमले भनौँ न जुन

तालमेल समेतका प्रशासनिक झमेलाले पनि मार्गदर्शन कार्यान्वयनमा चुनौती रहनेछ निर्माण क्षेत्रमा सिमेन्टको अत्यधिक प्रयोग हुने गर्दछ सिमेन्टको गुणस्तर र प्रयोगमा आउने सहजताको आधारमा राज्य र निर्माण व्यवसायीले उत्पादनलाई प्रयोगमा ल्याउने गर्दछन् मुलुकको ठुला आयोजना अर्थात् नागढुङ्गा सुरुङ मार्ग तनहुँ जलविद्युत आयोजना र स्वागडी आयोजनादेखि स्थानीय स्तरको इस निर्माण कार्यमा स्वदेशी उत्पादनलाई प्रयोगमा ल्याउने गरिएको छ यसपटकको निर्माण सरोकारमा हामीले शिवम सिमेन्टका कन्ट्री हेड निखिल अग्रवालसँग कम्पनीले उत्पादन गरेको सिमेन्टलाई मुलुकको राष्ट्रिय र स्थानीय पूर्वाधारमा प्रयोग गरिएको विषयमा छलफल गरेका छौँ यस्ता निर्माण स्थलहरू छन् जहाँ सिमेन्ट बनाउन सिमेन्ट लैजान अथवा सिमेन्टको अथ प्रयोग गर्न धेरै नै गाह्रो थियो त्यहाँ शिवम सिमेन्टले गएर त्यो प्रोजेक्ट त्यो परियोजना एकदम सक्सेसफुली कम्प्लिट भएका छन् तपाईँलाई भन्नुपर्दाखेरि आज नागढुङ्गा टनल आज हामी काठमाडौँ आउँदाखेरि नागढुङ्गा टनल बनिरहेको छ र जापानिज कम्पनी हाजमा आन्दोक कर्पोरेसन्सले बनाइरहेको छ त्यसमा हन्ड्रेड पर्सेन्ट शिवम सिमेन्टको प्रयोग छ त्यो भनेको उहाँहरूलाई हाम्रो गुणस्तरमा विश्वास भएर उहाँहरूले हाम्रो सिमेन्ट प्रयोग गर्नुभयो यसै गरी राष्ट्रका धेरै आयोजनाहरू छन् जसमा राष्ट्रलाई गर्व छ त्यो आयोजनाहरू शिवम सिमेन्टको प्रयोगबाट बनिरहेका छन् हाम्रो कस्टमर्सहरू आज विदेशी कस्टमर्सहरू छन् देशी मतलब देशका कस्टमर्सहरू छन् चाइनिज कस्टमर्सहरू छन् जापानिज छन् इन्डियन्स छन् उहाँहरूले हाम्रो सिमेन्ट प्रयोग गरिनु भएको छ हामीले आज भन्नै पर्दाखेरि हाजमा हाम्रो ठु एउटा ठुलो कस्टमर हो जापानिज कम्पनी हो त्यसै गरी धेरै चाइनिज कम्पनीहरूले हामीले सिमेन्ट बिक्री गरिरहेका छौँ नेपाल आर्मी फास्ट्याग प्रोजेक्टमा हाम्रो सिमेन्ट चलिरहेको छ तनहु जलभूत आयोजना नेपालकै गौरव प्रोजेक्ट हो त्यसमा हाम्रो सिमेन्ट चलिरहेको छ र रसोगढी हाइड्रो पार आयोजना त्यसमा हाम्रो सिमेन्ट प्रयोग भएको छ आज धेरैवटा तपाईँले नारायण गाडी पुटवल प्रोजेक्ट रोड प्रोजेक्ट तपाईँ भन्न सक्छु त्यसमा हाम्रो सिमेन्ट प्रयोग भइरहेको छ धेरैवटा गौर राष्ट्र गौरवको आयोजनाहरू छन् जसमा हाम्रो सिमेन्ट प्रयोग भइरहेको छ आज तपाईँ बोरा सिमेन्ट खरिद गर्नुहुन्छ त्यो बोरा सिमेन्ट बोरामा भरिएको हुन्छ त्यहाँ लगेर हामी एक ठाउँमा खसाउँछौँ जुन धुलो उठ्छ त्यो आफैमा सिमेन्ट हो त्यो उडेको धुलोको खर्च पनि छ त्यसको तपाईँले पैसा तिर्नु भएको छ र त्यो पछि प्लास्टिकलाई वेस्ट पनि गर्नुपऱ्यो जब तपाईँले त्यो सिमेन्टलाई बोरामा खरिद नगरेर बल्करमा खरिद गर्नुहुन्छ त्यो बेलामा बोराको उपयोग भएको हुँदैन त्यो सिमेन्ट एउटा बल्करबाट सिधै एउटा साइलोमा ट्रान्सफर हुन्छ त्यसमा धुलो कम उडेको हुन्छ त्यसमा गुणस्तरको पनि सुनिश्चितता गर्न सकिन्छ तपाईँले कति किलो सिमेन्ट कति किलो गिटी बालुवामा मिश्रण गर्ने हो त्यो तपाईँले यकिन गर्न सक्नुहुन्छ त्यसैले गर्दा मैले वातावरण मैत्री भनेको थिएँ र जहाँसम्म उत्पादनको कुरा गर्नुभयो एनएस क्वालिटी अवार्ड पाउँदै गर्दाखेरि त्यसमा पक्कै पनि वातावरणको कुराहरू पनि लेख्या हुन्छन् र हामी एउटा जिम्मेवार उद्योग भएको नाताले हामीले वातावरणसँग कुनै सम्झौता गरेको छैनौँ हामीले वातावरणमा हामीलाई लिनुपर्ने सबै प्रिकसन्सहरू हामीले लिएको छौँ हामीसँग वातावरणको विभिन्न प्यारामिटरहरू टेस्ट गर्ने इक्विपमेन्ट्सहरू फ्याक्ट्रीमै छन् हामीले फ्याक्ट्रीमा हाम्रो धुलो नउडोस् अथवा कमभन्दा कम, कम उडोस् भनेर हामीले विभिन्न ब्याक फिल्टर्सहरू लगाएको छौँ हामीले विन्ड विन्ड विन्डसिल्ड्सहरू लगाएको छौँ ताकि हाम्रो हावा चल्दै गर्दाखेरि पनि धुलो नउडोस् हामीले हाम्रो सेभेज र ड्रेनेज वाटरको प्लान्टहरू बनाएका छौँ कुनै पनि एउटा जिम्मेवार उद्योगले जुन जुन प्रिकसन्स लिनुपर्छ आफ्नो वातावरणलाई सहज बनाउन हामी त्यो सबै प्रिकसन्सहरू अप्नाएका छौँ उत्पादन गर्नु एउटा तरिका हो गुणस्तरीय उत्पादन गर्नु एउटा तरिका हो आज धेरै उद्योगीहरूले कुण। के भन्छन् अथवा धेरै प्रोडक्टहरू म पनि धेरैवटा सामानको एउटा सामानको हामी म्यानुफ्याक्चर भयो भने धेरैवटा सामानको हामी हामी कन्ज्युमर पनि हो एज अ कन्ज्युमर मैले कुनै सामान किन्न जाँदाखेरि म के हेर्छु भने यसको उत्पादन कसले गर्यो सायद यसको उत्पादन गर्दा के टेक्नोलोजीको प्रयोग भएको थियो अथवा यो उत्पादन गर्ने कम्पनीको नियत अथवा सोच सफा छ कि छैन त्यसै एउटा उत्पादक भएर हामीले सोच्दाखेरि उत्पादन त हामीले गुणस्तरीय नै गर्नुपर्छ एउटा उद्योग हो एउटा उद्योगले गुणस्तरीय उत्पादन दिएर उपभोक्तामा गुणस्तरीय सामान दिनुपर्छ सा। त्यो सोच सायद प्रायले राखेकै हुन्छन् तर आफ्नो सिस्टम हामीले उत्पादन गर्दाखेरि एउटा प्रक्रिया चलाएका हुन्छौँ के मेरो प्रक्रियामा त्यो सक्षमता छ जसले एउटा गुणस्तरीय उत्पादन गर्न सक्छ भन्ने सोच राख्नु त्यो एउटा डिफ्रेन्ट पार्ट हो आज शिवम सिमेन्टले एकदमै राम्रो सिमेन्ट बनाउनुपर्छ गुणस्तरीय सिमेन्ट बनाउनुपर्छ क्वालिटीको मामलामा नम्बर वान हुनुपर्छ शिवम सिमेन्टको शिवम सिमेन्टको नाम सुन्ने बित्तिकै मान्छेले क्वालिटी भनोस् अथवा क्वालिटी सुन्ने बित्तिकै मान्छेले शिवम सिमेन्ट भनोस् भन्ने सोचले हामीले यो उत्पाद यो उद्योग अगाडि सारेका हौँ त्यही सोचलाई साकार गर्न हामीले सोफिस्टिकेटेड भन्दा सोफिस्टिकेटेड प्लान्ट लगायौँ हाम्रो जर्मन टेक्नोलोजी हो आज टेक्नोलोजीमा हामीसँग थाइसन ग्रुप छ केएचडी छ हामीसँग एफएल स्मिथ छ हामीले संसारका जति पनि ठुला टेक्नोलोजीहरू जो बेस्ट प्रुभन टेक्नोलोजीहरू छ सबै हामीले सिमेन्टमा अपनाएका छौँ जस्तै गरी आज तपाईँलाई उदाहरण दिँदै गर्दाखेरि क्रस बेल्ट एनालाइजर भन्ने एउटा मसिन हुन्छ त्यो मसिनलाई उद्योगको एन्ट्री पोइन्टमा लगाइन्छ जसले के गर्छ उद्योगभित्र छिरेको प्रत्येक ढुङ्गालाई त्यो कुन गुणस्तरको छ भन्ने जाँच गरेर त्यसको रिपोर्ट हामीलाई दिन्छ त्यो पाउने बित्तिकै हामीलाई के, के थाहा हुन्छ भने हामीले कुन ग्रेडको ढुङ्गालाई प्रोसेस गर्दैछौँ र त्यसको रिपोर्टबाट हामीले के एनालाइज गर्न सक्छौँ कि त्यो ग्रेडको ढुङ्गालाई प्रोसेस गर्दाखेरि कुन ग्रेडको सिमेन्ट बन्छ त्यसै गरी हाम्रो सिमेन्ट सिमेन्टमा धेरैवटा मसिनहरू छन् जस्तै हामीसँग स्टाकरण रिक्लेमर छ जसले विभिन्न ग्रेडका ढुङ्गाहरू आए तापनि त्यसलाई एकनाश बनाएर होमोजनाइज गर्छ त्यसै गरी हामीसँग अरू उपकरणहरू छन् जसले विभिन्न विभिन्न पोइन्टहरूमा गएर सि सिमेन्टको गुणस्तर जाँच गरिराखेका हुन्छ र एन्डमा गएर कुनै पनि सामान बनि बनिसकेपछि त्यसको ल्याबोरेटरी टेस्टिङ गर्नुपर्ने हुन्छ त्यसको ल्याबोरेटरी टेस्टिङ गर्दाखेरि अगेन त्यहाँ दुईवटा पाटा आउँछन् एउटा म्यानुअल टेस्टिङ र एउटा अटोमेटेड टेस्टिङ म्यानुअल टेस्टिङ भनेको सधैँ चलि नै राखेको छ एउटा मान्छेले काम गर्दै जाँदाखेरि त्यसको लिमिटेसन्स छ उसले कुनै चिज गर्दाखेरि एउटा सर्टेन टाइम लिएर मात्र त्यसको रिजल्ट ल्याउन सक्छ र सायद त्यति बेलासम्म हाम्रो उत्पादनमा केही समस्या पनि आउन सक्छन् त्यो सोचलाई विचार गरेर हामीले एउटा एक्सरे एनालाइजर मसिन लिएर आयौँ एक्सरे एनालाइजर मसिनले के गर्यो जुन टेस्टिङ एउटा मान्छेले चार घन्टा पाँच घन्टा अथवा छ घन्टा अथवा एक दिन लगाएर गर्न सक्छ उसले त्यो ते टेस्टिङ पन्ध्र मिनटमा गर्न सक्छ अब तपाईँ विचार गर्नुहोस् हामीले हरेक पन्ध्र मिनटमा बिस मिनटमा हाम्रो सामानको गुणस्तर जाँच गरिराखेका छौँ भने प्र्याक्टिकली त्यो इम्पोसिबल हो कि अगु अन सिमेन्ट भनौँ त्यसलाई अथवा कम क्वालिफाइड सिमेन्ट भनौँ अथवा नट अप टु द मार्क सिमेन्ट बजारमा जान सम्भव नै छैन हामीले हाम्रो एन्ट्री पोइन्टमा हाम्रो चुनडुङ्गाको क्वालिटी टेस्ट गरिराखेका छौँ सिबिएमा एक्स एक्स एक्सरेनलाइजर मसिनबाट त्यसै गरी हामीले हाम्रो फाइनल प्रोडक्टलाई ल्याबमा एक्सरेनलाइजर मसिनबाट टेस्ट गरिरहेका छौँ सो दुवै इन्ट्री र एक्जिट को हामीलाई मापन थाहा भइसकेपछि बजारमा गुणस्तरीय सिमेन्ट जानु बाहेकको कुनै विकल्प छैन आजको लागि कार्यक्रम निर्माण सरकार यति नै तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल फाइबर र इमेलबाट ट्वेन्टी फोल टेक्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ अहिलेलाई कार्यक्रम निर्माण सरकारबाट बिदा दिनुहोस् はい。